गौर हत्याकांड तब सुनी राख्स 17 वर्ष भैस मुदा दर्ता मुदा दर्ता तो दुनिया ने बुझ् मुदा दर्ता भैस अब प्रोसेस में जान 17 वर्ष अगाड़ी मुदा दर्ता तर कानून लाग्दैन। सरकार ने भन्छ हामी छानबिन गर्छौं तर कुर्सी हल्ने भएपछि भन्छ केही दिन रोक्नु पर्छ, यतालाई लटरपटर गर्नु पर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानूनको शासन हो? कुर्सीको शासन भन्ने कि कानूनको शासन भन्ने? न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ। यसरी हामी के हेर्छौं भने यसरी कानूनको शासनको खिले उडाउने काम भइरहेछ। र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन, हाम्रो पार्टी चुप लागेर बस्दैन। पीडितहरू यदि नेपालमा पीडितहरू नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छ, यो चेतावनी दिन सक्छ चाहन्छु हामी। यो डिभेट जरुरी छ नेपालमा। अहिले जो शासन प्रणाली हो दलीय शासन प्रणाली हो, दलीय सिन्डिकेट हो, दलीय निरङ्कुशता छ, दलका मुठीभर मान्छेको राज छ। यसलाई अर्को भाषामा भन्ने हो भने छुट्टे राजाहरूको शासन छ। राजतन्त्र त हामी फान्यौँ तर छुट्टे राजाहरू दलीय राजाहरू अझ आफ्नो प्रभुत्व र आफ्नो शासन निरन्तरता दिइरहेकै छ। नेपाली जनताले शासनको प्रतिभूति गर्न पाएको छैन। जनताहरू निचा लचार छन्, जनताहरू कमजोर आफूलाई फिलिङ गरिरहेको हामी हेर्दछौँ, प्रजा जस्तो शासित महसुस गरिरहेको हामी हेर्न सक्छौँ। त्यसले प्रजातन्त्रलाई हामी कसरी बुझ्ने? यो शासन प्रणालीलाई हामी कसरी बुझ्ने? यो शासन प्रणालीबाट के नेपालको भविष्य सम्भव छ? हामी बुझ्न जरुरी छ। लोकतन्त्र भनेको त निर्वाचन हुन्छ, प्रतिस्पर्धा हुनुपर्ने हो, झन् बहुदलीय भनेपछि सबै दल प्रतिस्पर्धी हुनुपर्ने हो। तपाईँ हेर्नुहुन्छ बाहिरको कुरा हेर्ने हो भने नेताजीहरूले भन्नुहुन्छ यो बहुदल हो, दलीय प्रतिस्पर्धा हुन्छ, सत्ता पक्ष हो, प्रतिपक्ष हो, यो देखाउने दाँत मात्र हुन्, भन्ने कुरा मात्र हुन्। तपाईँ व्यवहारमा हेर्ने हो भने म भर्खर आजै मात्र तपाईँ मिडियाका साथीहरूले भन्न चाहन्छु, आज प्रतिनिधि सभाको 10 वटा समितिमा चुनाव हुँदैछ, चुनाव हुँदैछ, के चुनाव भइरहेछ त्यहाँ? 10 वटा पार्टीमा सत्ता पक्ष र प्रतिपक्ष हेर्नु भएको छ? नेपाली समाजलाई पछाडि धकेल्ने प्रयास भइरहेको स्थितिलाई तपाईँ विचार गर्न जरुरी छ। हामी बुझ्छौँ लोकतन्त्रमा कानुनको शासन हुन्छ, संवैधानिक सर्वोच्चता हुन्छ। अहिले संवैधानिक सर्वोच्चता छ? अहिले अहिले तपाईँ हामी विचार गरेर हेऱ्यौँ भने संविधान पनि नेताजीहरूको पकेटमा छ। कुनै बेला राजतन्त्रमा राजाको पकेटमा हुने गर्थ्यो संविधान, जुन बेला चाहे त्यसरी गरिदिन्थ्यो, आज त्यसै हालत छ। अहिले कोशी प्रदेशमा के भइरहेछ? सर्वोच्चले त 2 पटक भनिसक्यो यो असंवैधानिक कदम। हामी सरकारसँग जान्न चाहन्छौँ तपाईँ यो संविधानको रक्षा गरिराख्नु भएको छ कि संविधानको अपमान गरिराख्नु भएको छ? एकअर्कालाई जसरी हामी प्रतिगामी भन्छौँ, म फेरि सोध्छु यो कोशी प्रदेशमा के भइरहेछ? सरकारसँग जान्न चाहन्छु कोशी प्रदेशमा तपाईँले जो गरिराख्नु भएको छ, सरकारी तौरबाट जसरी गरिरहेछ, पटक पटक गरिरहेका छौँ, के संवैधानिक सर्वोच्चता यसरी, के संविधानको रक्षा गर्ने सरकार यसरी भन्न सकिन्छ? भुटानी शरणार्थीको काण्डमा हामीले लागेका थियौँ कि गृह मन्त्रालयसँग सबै डेकर छ, कति भुटानीको नाउँमा नक्ली गयो, कति सक्ली गयो, कति भुटानी नेपाल प्रवेश गरेका थिए, कति घुसे तोरेकर त नेपाल सरकारसँग छ, विदेशीसँग छैन, नेपाल सरकारसँग छ र नेपाल सरकारले यसको खोजबिन गर्छ भनी हामी आशावादी थियौँ। तर के आयो? हाथी आयो, हाथी आयो फुस भन्ने जस्तै भयो। के न के हुन्छ भन्दा जदै भन्दै गर्दा सामान्य मान्छेहरूलाई ऐन लाग्यो, ठुल्ठुला मान्छेलाई आराम भयो। हामी हेरिरहेछौँ त्यसमा पनि केही ठुल्ठुला नेतालाई पछि मुद्दा चलाउने, पछि अनुसन्धान गर्ने र शान्तिनालाई अहिले जेल हालिदिने जस्तो स्थिति बन्यो। हामीहरू जो आशा थियो, नेपाली जनताले जो आशा र विश्वास गरेका थिए कि भुटानी शरणार्थीमा अब अपराधीहरू दोषीहरू सजाय पाउँछन्, कानुनको कठेडामा आउँछ भन्ने कुरा सपना जस्तो भयो, कल्पना जस्तो भयो। त्यसपछि पनि अर्को काण्डहरू आयो, मान्छेमा अझै यसमा केही होला कि भन्ने लागेको थियो। ललिता निवास, ललिता निवास जग्गा प्रकरण आयो, केही मान्छेहरू समातिए, सायद दुनियाँमा लाग्यो कि सरकारले अब केही गर्छ कि कानुनी शासनको प्रत्याभूति दिलाउँछ, सुशासनको प्रत्याभूति दिलाउँछ, सायद दोषीलाई कडा कारवाही गर्छ भनेको थियो। त्यसमा पनि त्योभन्दा नि खराब हो, दुनियाँलाई थाहा छ नेपालमा प्रधानमन्त्रीय शासन प्रणाली हो, प्रधानमन्त्री भनेको पुरै पावरफुल, क्याबिनेटको निर्णय मन्त्री दोषी हुँदैन, क्याबिनेटको निर्णयको सम्पूर्ण जवाबदेही त प्रधानमन्त्रीमा हुन्छ। जुन निर्णय क्याबिनेटको निर्णयको हवालाबाट भएको यो काण्ड, प्रधानमन्त्री साक्षी भयो,
भुटानी शरणार्थीमा ठुला नेताहरूको लागि वेट अनुसन्धान पछि गर्ने भने जस्तै यसमा त झन् अर्को के हो भने प्रमुख जसले मुख्य दोषी हुनुपर्ने हो क्याबिनेटको निर्णयलाई नै हवाला दिने हो भने उहाँहरू साक्षी हुनुभयो दुधको साक रखबारी बिरालोले गरे जस्तै यो मुद्दाको साक्षी हुने भयो प्रधानमन्त्रीज्यूहरू विचार गर्न म भन्छु नेपाली जनताले एकचोटि सोच्न भन्छु यो सरकारसँग सोध्न चाहन्छु यदि क्याबिनेटको निर्णयबाट जग्गा कसैलाई हस्तान्तरण गरिएको थियो कसैको नाममा रेजिस्ट्रेसन गरिएको थियो भने क्याबिनेटको निर्णयको पावरफुल अथोरिटी कोसँग हुन्छ प्रधानमन्त्रीसँग हुन्छ नि प्रधानमन्त्री कसरी साक्षी हुनसक्छ सरकारी साक्षी भयो प्रधानमन्त्री देऊ यदि जनतालाई ऋण दिन सक्दैनन् ब्याङ्कहरू बन्द गर ती ब्याङ्कहरू लुट्नलाई आउन दिँदैनौँ हामीले नेपाली जनतामा जति पनि ब्याङ्कहरू खोलिएका छन् ती जति शाखाहरू छन् तपाईँले लाग्न सक्छ यो ब्याङ्कले पैसा दिनलाई खोलेको होइन तपाईँहरूको पैसा कलेक्सन गरेर ठुलो धनाडयहरू कहाँ पुर्याउनलाई खोलिएको हो त्यसलाई रोक्नको लागि तपाईँ हामी एकचोटि माथि उठ्नै पर्छ राष्ट्र ब्याङ्कको पैसा त छोडिदिनुहोस् तपाईँको निश्चय पुँजी पनि प्राप्त गर्न सकिराख्नु भएको छैन तपाईँको आफ्नो गाउँघरमा जति ब्याङ्कहरू हेरिराख्नु भएको छ त्यो ब्याङ्कमा तपाईँकै दाजुभाइ गाउँको मान्छेले राखेको पैसा बराबर पनि तपाईँ कर्जा पाइराख्नु भएको छैन ती पैसा उठाएर ठुल्ठुला धनाडयहरू काठमाडौँ केन्द्रित पुँजीपतिहरू आफ्नो विदेशका कारोबारमा प्रयोग गरिरहेका छन् तपाईँ आश्चर्य लाग्छ नेपाली जनतालाई एकचोटि भन्न चाहन्छु यो जति व्यापारमा तपाईँ हेर्नुभयो यो घाटा त्योभन्दा अझकर ठुलो जो हाम्रा विदेशमा 50 लाख युवाहरू काम गरिरहेका छन् 50,000 युवा विदेशमा जो काम गरिरहेको छ त्यसको पैसा हिसाब गर्ने हो भने कम्तीमा 30 खर्ब आउनुपर्ने हो नेपालमा रिमिटेन्स 50 लाख यदि युवाहरू बाहिर छ भने त्यसको सरदर हिसाब निकाल्ने हो भने सबभन्दा कम्तीमा 30 खर्ब आउनुपर्ने हो नेपालमा 10 खर्ब पनि आउँदैन 20 खर्ब के हो ती धनाडयहरूको कालो पुँजीसँग कालो पुँजीलाई वैध बनाउने कालो पुँजीसँग साट्ने स्थिति जो निर्माण भएको छ त्यसलाई नरोक्ने हो भने नेपालमा कसरी समृद्धि आउँछ तपाईँको शरीरको खुन सबै निकालिदिएपछि तपाईँको शरीरमा कसरी ताकत आउँछ त्यसरी आज जसरी नेपालका पुँजीहरू नेपालका सम्पूर्ण चिजहरू जो विदेश जाने र नेपाल सुखा हुने जो स्थिति छ यसलाई हराभरा बनाउने हो भने ती प्रवृत्तिहरूलाई ती गतिविधिहरूलाई हामी नियन्त्रण गर्न सक्नुपर्छ र म फेरि भन्छु कि आज ब्याङ्किङ ऋणको विषयमा आम जनता पार्टीले बोल्नुपर्छ आम जनता पार्टीले त्यो विषयमा गम्भीरतापूर्वक लिएनौँ जनतालाई हामी ऋण दिलाउन सकेनौँ ब्याङ्किङ क्षेत्रमा हामी सुधार गर्न सकेनौँ भने हामी जनताको भविष्य बनाउन सक्दैनौँ देशको भविष्य बनाउन सक्दैनौँ त्यस अर्थमा पनि आम जनता पार्टीले यसमा अग्रसरता लिनेछ भने म विश्वास दिलाउन चाहन्छु अहिले नेपाल बनाउनलाई विदेशमा युवाहरू तडपिरहेका छन् मरिरहेका छन् र त्यहाँबाट कमाएर नेपाल बनाइरहेको छ र तिनीहरू असुरक्षित छन् मलेसिया कतार साउदी अरबमा यहाँबाट गएका युवाहरू असुरक्षित छन् तिनीहरू ठगिएका छन् तिनीहरू मरिरहेका छन् तिनीहरूलाई मारिएको छ नत्र युवाहरू कसरी मर्छ प्रत्येक दिन एयरपोर्टमा लास आउने गर्दछ एयरपोर्टमा लास आउने गर्छन् प्रत्येक दिन कस्तोको लास आउँछ मर्नुपर्ने त बिरामी मान्छे मर्छन् एज पुगेका मान्छे मर्छन् तर विदेश गएका मान्छे त मेडिकल टेस्ट गराएर गएका छन् युवाहरू गएका छन् हट्टाखट्टा गएका छन् हट्टाखट्टा कसरी मर्यो टेस्ट गराएर गएका मान्छेहरू कसरी दिनदिनै मरिरहेछ त्यसलाई त मारिएको छ अनि मार्ने लगाउने मार्ने काममा इन्भल्भ हुनेहरूलाई के हामी हेरेर बस्ने त्यो मार्ने युवाहरूलाई मार्ने सरकार मार्ने नेताहरूलाई हामी के भन्ने भन्ने प्रश्न आउँछ आज वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई मारिएको छ मारेर हत्या गरेर लुट्नेहरूलाई हामी के भन्ने प्रश्न उठ्छ आज वैदेशिक रोजगारमा ठगी खुलियाम छ कानुनमा भन्छ फ्री भिसा फ्री टिकट भाषणमा नेताले भन्छ बिना ढेगुवाकै भन्छ र हेर्नुहोस् गएर युवाहरू जसले एयरपोर्टमा गएर सोध्नुहोस् त्यसँग कति पैसा दिएका छन् त्यसले कहाँ त्यसको बारेमा पुलिसले अनुसन्धान गर्न सक्दैन युवालाई कसैले पैसा लियो कहाँ ठगियो भन्ने कुरा के असम्भव कुरा हो राज्यले त्यता ध्यान दिनै नसक्ने हो र यदि राज्यले चाह्यो भने 2 मिनटमा ती ठगलाई ठिक पार्न सक्छ तर राज्य त्यसमा संलग्न छ सरकार त्यसमा संलग्न छ ठुला ठुला नेताको भाग जान्छ त्यहाँ त्यसैले त्यो काम भइरहेको छैन आम जनता पार्टीले भनेको छ अब वैदेशिक रोजगारीमा जो ठगी भयो अब हामीले कुनै हालतमा ठगीलाई स्वीकार्न सक्दैनौँ ठगलाई माफी गर्न दिन सक्दैनौँ सरकारले बाध बनाउनेछौँ त्यसलाई कारवाही गर्न भनेर आम जनता पार्टी प्रतिबद्ध छ वैदेशिक रोजगारमा रहेका पीडितलाई न्याय दिलाउन आम जनता पार्टी अगाडि आउनुपर्छ विदेशमा रहेका युवालाई सुरक्षित बनाउन त्यसलाई सम्मानित बनाउन आम जनता पार्टी अगाडि आउनुपर्छ अनि मात्र हामी नेपालमा पीडितहरूलाई
रक्षा गर्न सक्छौँ, पीडितहरूको आशा केन्द्र बन्न सक्छौँ, पीडितहरूको एउटा भरोसा बन्न सक्छौँ। यतातिर आम जनता पार्टीका साथीहरूले सोच्न म विशेष आग्रह गर्न चाहन्छु। किसानहरू जसले अन्नदाता हामी भन्छौँ, जसको मेहनतबाट दुनियाँ चलिरहेको छ, यदि किसानले किसानी पेसा बन्द गरिदियो भने जहाँको मान्छे पनि भोकै मर्छ। दुनियाँलाई पाल्ने अन्नदाताहरू आज अपमानित छ, किसानहरूको हालत दयनीय छ, किसानहरू तड्पिरहेका छन्। किसानी पेसा भनेको मजबुरीको पेसा भएको छ, किसानी पेसा भनेको अपमानित पेसा भएको छ। त यो किसानको पेसालाई सम्मानित बनाउनलाई हामी भनेका छौँ, किसानलाई पेन्सन देऊ। किसानलाई यदि साँच्चै अन्नदाता मान्छौँ, जीवन जगतलाई चलाउने एउटा ठुलो योगदान ठान्छौँ भने ती योगदानको कदर गर्ने हो भने ती किसानलाई पेन्सन देऊ। यदि किसानलाई पेन्सन दिएदेऊ दिँदैनौ भने आम जनता पार्टी चुप लागेर बस्दैन। आज किसान मल पाइरहेको छैन, किसानले सिँचाइ पाइरहेको छैन, यस्ता प्राकृतिक प्रकोप हुँदा त्यसले क्षतिपूर्ति पार्दैन, त्यसले राज्यको कुनै प्रोटेक्सन पाउँदैन, कुनै आश्वासन पाउँदैन र भगवान् भरोसे आफ्नो जीवन निर्वाह गर्छ। अहिले रोगले कैयौँको पशु चौपायाहरू मरिरहेका छन् र सरकारको उपस्थिति देखिँदैन। रोकथाम त छोडिदिनु, मरेकाहरूको राहसहारा पनि बन्ने, क्षतिपूर्ति दिन्छौँ भन्ने पनि कोही खडा हुन आउँदैन। त आज किसानको जो हालत छ, किसानसँग आम जनता पार्टी उभिनै पर्छ, पीडितसँग आम जनता पार्टी उभिनै पर्छ। किसानलाई हामी पेन्सन दिलाएर छोड्छौँ भने एउटा प्रतिभा त आम जनता पार्टीले गर्नुपर्छ भन्ने हामी लाग्छ। आज देशमा शिक्षा स्वास्थ्य जो मौलिक अधिकार हो त्यो भन्ने जस्तो भएको छ, शिक्षा हरेक युवाले पाउनुपर्ने हो। तर आज तपाईँ जानुहोस्, 10+2 जब माथि आउँछौँ क्याम्पसमा विद्यार्थी नै पुगिरहेछ, ठुल्ठुला क्याम्पसमा विद्यार्थी पुग्दैन, किनकि विद्यार्थीहरू नेपालमा भविष्य देख्दैन, नेपालको शिक्षा प्रणालीप्रति आश्वस्त छैन, नेपालको शिक्षाप्रति विश्वास छैन, नेपालको सिस्टमप्रति विश्वास छैन र आज विदेश पलायन भइरहेछ। विदेश पढ्न पायो भने स्वर्गमा पुग्छु जस्तो लाग्छ, नेपालमा पढ्यो भने केही गर्न सकिन्न भन्ने मानसिकता छ र यो मानसिकता निर्माण गर्ने हाम्रा सिस्टमहरूबारे हामी सोच्न जरुरी छ। आज शिक्षा काठमाडौँ केन्द्रित भएको छ, ठुलो विभेदका शिकार भइरहेको छ। आङ्गिक कलेजहरू हेर्नुहुन्छ भने पुरै काठमाडौँ केन्द्रित छ। काठमाडौँ यति उपत्यकामा कतिवटा कलेज एक्टिभ गरेर आउनुहोस्, सरकारी कति छ र प्राइभेट कति छ, र अरू ठाउँहरूमा हेर्नुहोस्, 4-4, 5-5 जिल्लाभरिमा एउटा हुँदैन, 4 जिल्लामा पनि एउटा हुँदैन, 1 जिल्लामा पनि एउटा हुँदैन आङ्गिक कलेज, के भन्ने यसलाई। प्राविधिक कलेजहरूको हालत हेर्नु भने त्योभन्दा दयनीय छ, जहाँ प्राविधिक कलेज चाहिएको छ त्यहाँ प्राविधिक कलेज हुँदैन, जहाँ कृषि कलेज चाहिएको छ त्यहाँ हुँदैन, जहाँ मास्टर चाहिएको छ त्यहाँ मास्टर हुँदैन, कहीँ 400 विद्यार्थीमा एउटा मास्टर पढ्छ, कहीँ 10 विद्यार्थीमा एउटा मास्टर पढ्छ। यस्तो विभेद, यस्तो असमानता जसले गर्दा बच्चाको भविष्यप्रति खेलवाड भइरहेको छ, आम जनता पार्टी कसरी चुप लागेर बस्न सक्छ? विद्यार्थीको भविष्यसँग खेलवाड गर्नेकोलाई हामी स्वीकारेर बस्न सक्दैनौँ, त्यसलाई हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ, त्यसमा चेन्ज ल्याउँछौँ भने हामी प्रतिवार्ता गर्न सक्नुपर्छ। हामी हेरिरहेछौँ स्वास्थ्यको हालत, 80% बिरामीहरू गाउँघरका हुन्छ, तर स्वास्थ्य हस्पिटलहरू 80% काठमाडौँमा छ, डक्टरहरू चाहिएको गाउँमा छ तर सबै काठमाडौँमा छ, पढेका जति एमबिबिएस डक्टरहरू अधिकांश विदेश जाने भएका काठमाडौँ र सहर केन्द्रित हुने, बिरामीहरू गाउँमा हुने र उपचार सहरमा हुने, यो स्थिति रहिरह्यो भने स्वास्थ्यमा बदलाव सम्भव छैन। यसमा हामी चेन्ज ल्याउन मेहनत गर्नै पर्छ र हामी हेरिरहेछौँ स्वास्थ्य भद्रगोल छ। सरकारले भन्नलाई सबै कुरा भनिदिन्छ, भन्छ हामी निःशुल्क औषधि दिन्छौँ, 100 औषधिको सूची सार्वजनिक गरेको छ, 100 औषधि सरकारले निःशुल्क दिन्छ। एकचोटि तपाईँ गाउँमा हेर्नुहोस्, नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो गाउँतिर हेर्नुहोस्, तपाईँको स्वास्थ्य चौकीमा 100 औषधि पाउनुहुन्छ, फेरि औषधि पाउनुहुन्छ 100। नेपाल सरकारले भनेको छ 100 औषधि हामी फेरि दिन्छौँ भनेको छ, लिस्टै सार्वजनिक गरेको छ। ती लिस्ट सार्वजनिक गरेको औषधिहरू तपाईँले आफ्नो गाउँघरमा पाउनुहुन्छ? फेरि पाउनुहुन्न भने यो सरकारले के भन्ने, यो सत्तामा बस्नेहरूलाई के भन्ने भने एकचोटि विचार गर्न म भन्छु। तपाईँले यो सरकारले भन्छ प्राथमिक स्वास्थ्य र निःशुल्क दिन्छौँ, इमर्जेन्सी स्वास्थ्य निःशुल्क दिन्छौँ, तपाईँले गाउँघरमा प्राथमिक स्वास्थ्य निःशुल्क पाउनु भएको छ? पाउनु भएछ भने यो सरकारलाई के भन्ने? सरकारले झुट बोल्न मिल्छ? सरकारले जनताले ढाँट्न मिल्छ? सरकारले यसरी जनतालाई गुमराह बनाएर लुट्न मिल्छ? मिल्दैन भने तपाईँ कसरी चुप लागेर बस्नुहुन्छ? आज स्वास्थ्य एक भ्रष्टाचारको अखाडा भएको छ, जनताको जीवनसँग खेलवाड गर्नेलाई हामी कसरी माफ दिन सक्छौँ? त्यसैले म फेरि भन्छु, आज यो सरकार जसरी अगाडि बढेको छ, सत्तामा बस्नेहरू जसरी रजाई गरिरहेका छन्, त्यसलाई हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। आजकल सुनिराख्नु भएको छ
विभिन्न रोगहरू अगाडि बढेका छन्। मच्छरको कारणले मच्छरलाई नियन्त्रण गर्न नसकेर मान्छे दर्जनौ मरिरहेका छन्, हजारौँ बिमारी परिरहेका छन्। त्यसलाई के भन्ने, एउटा मच्छर नियन्त्रण गर्न नसक्ने हो र? यदि मच्छरको कारण मान्छे मरिरहेछ भने के मच्छर नियन्त्रण गर्न नसक्ने विषय हो? यो सरकार यति गैरजिम्मेवार कसरी हुन सक्छ? सरकारी ओहदामा बसेर लुट्नेहरू कसरी गैरजिम्मेवार हुन सक्छ? त्यसैले म भन्छु, यस्ता जो नाङ्गै ढङ्गले जो कामहरू भइरहेका छन्, अत्याचार भइरहेको छ, भविष्यप्रति खेलवाड भइरहेको छ, आम जनता पार्टीले यसरी बसेर हेरेर बस्न मिल्दैन। यसको सही आवाज उठाउन सक्नुपर्छ, जनताको सहारा बस्नुपर्छ, बन्न सक्नुपर्छ। यतातिर सबैको ध्यान जाओस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। आज देशमा कयौँ शिक्षाहरू, जस्तो म उदाहरणको लागि भन्छु, मदरसा शिक्षा आजको होइन, परापूर्वकालदेखि मुसलमानहरूको आफ्नै उपस्थितिसँगै मदरसा शिक्षाको सुरुवात भयो। मदरसा शिक्षाले वैधानिकता पाउनुपर्ने हो, तर नेपालमा यदि अवैध छ भने त्यसलाई बन्द गर्नुपर्छ, यदि वैध हो भने, सही हो भने त्यसलाई सरकारले एक्सेप्ट गर्नुपर्ने हो। तर आज मदरसा शिक्षामा सयौँ हजारौँ मदरसा शिक्षा छ, लाखौँ विद्यार्थीहरू पढिरहेछन् र त्यसको कुनै मान्यता छैन, त्यसको भविष्य छैन। मदरसामा पढ्ने बच्चाको भविष्य नहुने हो भने लाखौँ बच्चाको भविष्यमा खेलवाड गर्ने सरकारलाई हामी के भन्ने? कि त गलत छ भने त्यसलाई बन्द गर, तला लगाऊ, यदि सही हो भने त्यसलाई सरकारले एक्सेप्ट गर। मदरसा यदि सही हो, यो शिक्षा जरुरी छ भने त्यसलाई स्वीकार गर, त्यसको लागि सही कानुन बनाऊ, त्यसको लागि सही संरचना बनाऊ, त्यसलाई अपनत्व ल्याऊ, त्यसलाई सुधार गर र जीवन बनाऊ। यदि गलत छ भने यसरी गलत काम गर्न दिनु हुँदैन सरकारले, म भन्न चाहन्छु। सरकार आफ्नो स्ट्यान्ड क्लियर गरोस्, सरकारले आफ्नो धारणा क्लियर गरोस्। मदरसा शिक्षामा तपाईँको धारणा के हो? मदरसा शिक्षा जो गाउँ गाउँमा चलिरहेका छन्, मुस्लिमका बच्चाहरूको भविष्य त्यहाँ छ, त्यसको बारेमा तपाईँको धारणा के छ? यसरी नहेरे जस्तो गरेर सुख पाउनुहुन्न आम जनता पार्टी मदरसाका बच्चासँग छ। हामी त्यसको भविष्य सुधार्न चाहन्छौँ, त्यसको भविष्यलाई हामी वैधानिकता दिन चाहन्छौँ, त्यसको भविष्यसँग खेलवाड गर्नेको विरुद्ध हामी बोल्न चाहन्छौँ। त्यसैले यो मिडिया मार्फत भन्न चाहन्छौँ, सरकारले मदरसा शिक्षाको बारेमा आफ्नो धारणा स्पष्ट गरोस्। मदरसामा पढ्ने बच्चाहरूको पनि भविष्य उज्जवल हुनुपर्छ, उनले पनि आफ्नो मौलिक हक, शिक्षाको हक, मौलिक हक मुस्लिमको बच्चाले पनि पाउनुपर्छ, मदरसामा पढ्ने, गुम्बामा पढ्ने बच्चाले पनि पाउनुपर्छ भन्ने आम जनता पार्टीको बुझाइ हो, त्यसमा स्पष्ट होस् भन्ने हामी चाहन्छौँ। अहिले बाढी पहिरोको अवस्था छ, तिन दिनै पहिरो, बाटो यता बन्द भयो, उता बन्द भयो, यता मान्छे मऱ्यो, यहाँ घरबार विहीन भयो, यता धनमालको क्षति भयो भन्छन्। नदीहरूमा कटान सुरु छ, बाढले तहस नहस भइरहेछन्, त्यत्रो मुस्किलले मान्छेले बालु लगाउँछ त ध्वस्त हुन्छ। कुन बेला आएर बाढले घर भत्काइदिने हो, मान्छे मारिदिने हो ठेगान छैन। यो एक दिनको, एक सालको कुरा होइन, सालो साल यही कुरा नेपालमा चलिरहेको छ। के प्राकृतिक प्रकोप थाहै रूपमा हामी नियन्त्रण गर्न नसक्ने हो र? के नदीलाई हामी नियन्त्रण गर्न नसक्ने हो र? जबकि चुरियादेखि पहाडदेखि बोर्डर हेर्ने हो भने बढीभन्दा बढी 50-60 किलोमिटर पर्छ एउटा खोला। 50-60 किलोमिटरलाई राम्रो पक्की बाँधले हामी बाँधिदिने हो भने एक सालबाटै सालो साल हामी निश्चिन्त हुन सक्छौँ। तर सरकारले त्यसमा व्यापार गरिरहेको छ। राज्यका सत्तामा बस्नेहरूले यो भइराखोस् र यसै काममा लुट नपाऊँ भन्ने जसरी गरिरहेछ। त्यसैले म फेरि भन्छु, यसरी नदी नियन्त्रणको काममा जसरी हेलचेक्राई गर्ने, उदासीनता देखाउने र मान्छे मार्ने जो काम भइरहेछ त्यसलाई हामी स्वीकार्न बस्न सक्दैनौँ। पहिरोबाट क्षति भएका दिनदिनै जोखिमयुक्त ठाउँहरूको पहिचानै गर्न नसक्ने हो र? कु पहिरो जाने एरिया हो र कहाँ निश्चल छ त्यो पहिचानै नगर्ने भने होइन, जब आउँछ यो महिना अनि सरकारले यसो गरे जस्तो गर्छ, फेरि यो सेलाउँछ, जो भइरहेछ नेपाली जनताको ज्यान मार्ने कामहरू, यसलाई हामी स्वीकार्न सक्दैनौँ। यस्ता काममा सरकारको ध्यान जाओस् भने म हामी विशेष आग्रह गर्न चाहन्छौँ। अब हाम्रो पार्टी, आम जनता पार्टी भनेकै उत्पीडित, शोषित, दमितहरूको लागि हो। त्यस्ता शिकार भएका पीडितहरूको लागि हो भन्ने कुरा हामी सबैले हेका राख्नुपर्छ। र आम जनता पार्टीले देशमा बदलाव चाहन्छ, देशमा सुधार चाहन्छ, र यो सिस्टम रहँदासम्म देशमा सुधार हुन सक्दैन। हामी भनेका छौँ, यो ऐतिहासिक बैठकले एउटा निचोड निकाल्न सक्नुपर्छ, र एउटा गडगडाहट दिन सक्नुपर्छ। तपाईँ हामीले देश बनाउनलाई एकचोटि सङ्कल्पको जरुरी छ। तपाईँ हामी यदि सङ्कल्प गर्न सकेनौँ भने नेपाली जनता अब निराश हुँदै गएका छन्। त्यसलाई आशावादी बनाउन, त्यसलाई उत्साहित बनाउन तपाईँ हामीले मात्र सक्छौँ, लुट्नेहरूले सक्दैनौँ। आज जो माननीय समिनाजीले जो प्रतिभाता देखाउनु भयो कि आज देश सङ्कटमा जाँदैछ, यी पुरानो पार्टीहरू
लुटमा व्यस्त छ, सङ्कट बढाउनमा व्यस्त छ, यसरी हुँदैन, बदलावको लागि आम जनता पार्टी चाहिन्छ भन्ने प्रतिवादलाई म सम्मान गर्न चाहन्छु, उहाँलाई स्वागत भन्न चाहन्छु र उहाँ जस्ता सोच्ने नेपालीहरूले ढिलो नगरी अगाडि आउन जरुरी छ, गोलबन्द हुन जरुरी छ, क्रान्तिकारीहरू, प्रगति चाहनेहरू, देशभक्तिहरू, यदि तपाईँ हामी निर्मम ढङ्गले सोच्न सकेनौँ, माथि उठेर सोच्न सकेनौँ, स्वार्थमा रुम्ली राख्यौँ भने नेपाल बनाउन सक्दैनौँ, किनकि राम्रा नराम्रा मान्छेहरू सबै पार्टीमा विभाजित छौँ, यदि राम्रा नराम्राहरू विभाजित भएर बस्यो भने नेपाल बनाउन सक्दैनौँ, राम्राहरू एक ठाउँमा आउनै पर्छ, हरेक पार्टीका राम्रा मान्छेहरू एक ठाउँमा आउन सकेनौँ भने नेपाललाई राम्रो दिशामा लान सक्दैनौँ, नेपाल बनाउन सक्दैनौँ, यतातिर सबैको ध्यान जाओस् भन्न चाहन्छौँ। र म अन्तमा हाम्रो पार्टीले भनेको छ, विश्वमा अहिले डाटा पुँजीवादको युग छ, वित्तीय पुँजीवादको युगसम्म विश्व वन ध्रुवमा केन्द्रित थियो, एउटा ध्रुवमा खडा थियो भने आज डाटा पुँजीवादले गर्दा ठुलो उथलपुथल भइरहेको छ र बहुकेन्द्रतिर अगाडि छ, नेपालले बहुसेन्टरका पक्षधर बन्न सक्नुपर्छ, बहुसेन्टरका लाभ लिन सक्नुपर्छ, आज एसिया एउटा शक्तिको केन्द्र बन्दैछ, त्यो केन्द्र बन्नमा नेपाल सहयोगी भूमिका खेल्न सक्नुपर्छ। आज सुनिरहेछौँ विश्वमा ब्रिस एउटा संस्था खडा हुँदैछ, वान पोलको काउन्टरमा अर्को पोलहरू बन्दैछ, त्यसमा नेपालले सहयोगी भूमिका खेल्न सक्नुपर्छ, सकारात्मक भूमिका खेल्न सक्नुपर्छ र त्यसबाट फाइदा लिन सक्नुपर्छ। र यसमा पनि भन्छु, अहिले नेपालमा जो वैदेशिक हस्तक्षेप भइरहेको छ, खुल्याम भइरहेको छ, ती वैदेशिक हस्तक्षेपको विरुद्ध आम जनता पार्टी खडा हुन्छ। अमेरिकी हस्तक्षेपलाई हामी स्वीकार्न सक्दैनौँ, एमसिसीलाई हामी कुनै हालतमा कार्यान्वयन गर्न दिँदैनौँ, यसमा आम जनता पार्टी दृढतापूर्वक अगाडि बढ्छ भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। आज हामी देशमा वैदेशिक हस्तक्षेपहरू जसरी बढिरहेका छन्, हामी ठुलो ठुलो कसरी हेरेर बस्न सक्छौँ, भगौडाहरू जसरी निम्त्याइरहेछ विदेशीहरूलाई हामी कसरी बस्न सक्छौँ, जसरी कुनै बेला तेलका खाने देशहरूमा विदेशी इन्ट्रेस्ट थियो, तेलको लागि एकअर्कामा काटमार थियो, त्यस्तै नेपालमा ऊर्जा भएको छ, अहिले विद्युतको ऊर्जा आज विदेशीहरूको लागि लोभ लाग्दो विषय भएको छ, ऊर्जाको विषयमा ठुलो तछाड मछाड छन् विदेशी शक्तिहरूको लागि, त्यसैले यसमा नेपालले आफ्नो सुझबुझ स्टेप अगाडि बढाउनुपर्छ, कसैको इन्ट्रेस्टमा अगाडि बढ्ने जो काम भइरहेछ, दलगत ढङ्गले विदेश नीतिको दुरुपयोग गर्ने नेपालमा, विदेश नीति भने त राज्यको एउटा समान नीति हुनुपर्ने हो, तर दलका नेताले जुन देशमा गयो, जोसँग गयो, एउटा पार्टी जस्तो बनाउन खोजिरहेछ, यो हामी स्वीकार छैन। विदेश नीतिमा राज्य एक हुनुपर्छ, सबैले साझा धारणाका साथ अगाडि बढ्नुपर्छ र आज बिना ढोकाको नेपाल भएको छ, विदेशीहरूको एउटा क्रीडास्थल बन्न पुगेको खोजिरहेका छन्, त्यसलाई रोक्न नेपाली जनता अगाडि आउनुपर्छ, राष्ट्रियताको रक्षाको लागि आम जनता पार्टी अगाडि बढ्छ। त्यसले अन्तमा भन्न चाहन्छु, चाहे राष्ट्रियताको विषय होस्, चाहे जनजीविकाको विषय हुन्, चाहे लोकतन्त्रका विषय हुन्, तमाम सकारात्मक र सही कुराहरूको लागि हामी दृढतापूर्वक अगाडि बढ्छौँ। त्यसरी नै हाम्रो यो बैठक केन्द्रित हुनेछ, त्यो बैठकमा हामी फेरि दस्तावेजमाथि छलफल गर्छौँ, लिखित रूपमा आएको दस्तावेजलाई हामी गहन छलफल गर्छौँ र ती धेरै कुराहरू, हामी कता जान्छौँ, कसरी जान्छौँ भन्ने विषय, अहिलेको देशको परिस्थिति कस्तो छ, अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ, त्यसको सही ढङ्गको हामी निचोड निकाल्छौँ, ताकि हामी देशलाई सही बाटो दिलाउन सकौँ, किनकि रोगको सही पहिचान भनेकै निदान हो। यदि कुनै बिमारीको सही निदान चाहनुहुन्छ भने त्यसको सही पहिचान पहिलो जरुरी पर्छ, अहिले देशको परिस्थितिको सही पहिचान गर्न सक्यौँ भने त्यसको निदान सुरु हुन्छ, विश्वको परिस्थितिको सही आकलन, वस्तुवादी सही निचोड निकाल्न सक्यौँ भने हाम्रो बाटो सफल हुन्छ, हाम्रो यात्रा सफल हुन्छ, हामी लक्ष्यमा पुग्छौँ। त्यसैले फेरि भन्छु, हामी जुन लक्ष्यलाई केन्द्रित गरेका छौँ, हाम्रो एउटै टार्जेट हो, यो भगौडा दलाल वर्गको जो सत्ता हो, गलत नेताहरू जो हावी छ, यो गण्डा जो व्यवस्था छ, यो राखेर देश अगाडि बढ्दैन, यसलाई बदल्न हामी तपाईँ बदलावको बाटोमा अगाडि बढ्नुपर्छ, यसरी मात्र देश बनाउन सक्छौँ भन्ने मेरो आफ्नो विचार राख्दै तत्काल मेरो आफ्नो कुरा यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।